कतिले त तर राम्री छेस धन्दा गरेर तौ पछार अगाडि बढा पनि पर्नु भयो म यो अवस्थामा धन्दा गर्न जान पनि म सकेन कतिले त मलाई जन्म दिएको छोरा 15 महिनाको दुधी बालक बेचेर 2 करोडमा बेचेर इलाज गर पनि भन्नुभयो त्यहाँ गरेँ मैले भाग्यशालामा 50 चोटि फोन गरेँ उहाँले कल रिसिभ गर्नु भएन अनि उहाँलाई मैले भाइबरमा सेभ गरेर भाइबरमा सरलाई फोन गर्दा फेरि सरलाई फोन गर्दाखेरि सरले फोन उठाउनु भयो अनि के भन्नुभयो डाइरेक्ट मलाई भनेपछि घरिघरि मलाई फोन किन गरेको म कुन मिटिङमा छु बिजी छु भनेर अनि मैले के भने सर प्लिज म रुँदै भने म चैत महिनामा फोन गरेको उहाँलाई सर प्लिज एकचोटि मेरो कुरा त सुनिदिनु हजुर हजुर मैले चैत महिनामा फोन गरेको सर एकचोटि मेरो प्लिज कुरा सुन्नु न भनेर सरलाई भन्दाखेरि सरले चाहिँ ल छिटो आफ्नो कुराहरू राख्न म तपाईँसँग बोल्न टाइम छैन भन्नुभयो दिनु भएन मिडिया कर्मीले मलाई साथ दिनु भएन मैले यतिसम्म सोचेको थिएँ कि मिडिया आउँछ सायद म बाँच्छु होला भन्ने सोचे उहाँहरूले कसैले मलाई टेर्नु भएन म आज इन्द्रणीमा नाम टिपाएको नि मैले 3 महिना बितिसकेँ आज म काठमाडौँ आएर मैले इन्द्रणीको सरलाई फोन गर्दा फेरि उहाँले के भन्नु भने तिहार पछाडि मात्रै पालो पर्छ भन्नुभयो मलाई साह्रै घरिघरि मलाई साह्रै गाह्रो हुन्छ म नाङ्गुकदेखि हिजो पनि मलाई मुख्दै कुन भमिट भयो म एक क्लास पढेको थिएँ यो म्यासेज मैले भाग्य सरलाई पढाउँदा पनि मैले अरू कसैलाई गुहारेर मैले उहाँलाई लेखेको म्यासेज हो सर्जरी बिना अप्ठ्यारो छ भनेर अस्ति डक्टरसँग राम्रै कुरा पनि बुझिसकेको छ सम्भवतः हामी अलिकति मोटो रकम लाग्ने भएको कारणले गर्दा हामीलाई सहयोग बिना केही पनि गर्न नसक्ने अवस्था भएको कारण कति लाग्छ भन्नुभएको छ एक्ज्याक्ट यति चाहिँ भन्नु भएन उसलाई त्यो अपरेसन बिना सक्सेस छैन भन्नुभएको मैले शिशिर सरलाई फोन गरेँ शिशिर सरलाई फोन गरेर भने सरले चाहिँ कल रिसिभ गर्नुभयो अनि के भन्नुभयो भनेपछि धुर्म सुन्तली फाउन्डेसनमा आउनुपर्नेछ यदि त्यहाँ आयो भने हामी भेट्छौँ नआयो भने हामी यो कोरोनाको बेला हामी केही गर्न सक्दैनौँ यस्तो केस हामीले अगाडि बढाएकै छैनौँ भन्नुभयो माथि हाम्रो लकडाउन लगाइदियो झन्भन्दा झन् गाह्रो भयो अब मेरो 7 वर्षको छोरी छ मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईँकै साथ नेपाली हुनुमा गर्व लाग्छ तर लाज पनि लाग्छ यो कुरा सुन्दाखेरि यो शब्द सुन्दाखेरि तपाईँलाई रिस उठ्छ होला भित्रैदेखि रिस उठेर आउँछ रगत तातिन्छ होला अनि मुखभरिको जवाब कमेन्ट बक्समा गएर लेखौँ जस्तो लाग्छ तपाईँलाई यति शब्द मात्र मेरो यति शब्दले घोच्छ भनेदेखि मन पोल्छ भनेदेखि रिस उठ्छ रगत तातिन्छ भनेदेखि लेख्नुहोस् कमेन्ट बक्समा जे लेख्नु छ लेख्नुहोस् गाली गर्नुहोस् आफ्नो रिस पोख्नुहोस् तर दर्शक महानुभावहरू यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई रिस उठ्छ अवश्य उठ्छ र कमेन्ट बक्समा पनि जवाफ लेख्नुहुन्छ कमेन्ट गर्नुहुन्छ तर मलाई होइन त्यो व्यक्तिलाई जो 15 महिनादेखि बिमारी हुनुहुन्छ यस्तो बिमारीलाई सहयोग गर्नुपर्ने ठाउँमा एउटा चेलीलाई सहयोग गर्नुपर्ने ठाउँमा आफ्नो शरीर बेचेर उपचार गर आफ्नो दुधे बालकलाई छोरालाई बेचेर उपचार गर भन्ने त्यो नेपाली पनि के नेपाली के यही हो नेपाली दाजुभाइ दिदीबहिनीले बोल्ने शब्द यही कुरा सुन्दाखेरि मलाई नेपाली हुनुमा गर्व होइन लाज लाग्छ धिक्कार लाग्छ नेपालीले बोल्ने शब्द यही हो दर्शक महानुभावहरू सोच्नुहोस् तपाईँहरू एकचोटि जो 15 महिनादेखि बिमारी हुनुहुन्छ कति मिडियाहरूलाई गुहार्नुभयो उहाँले को मिडिया पर्छन् यहाँ बाँच्ने आशामा भौतारिरहनु भएको छ तपाईँहरूको सहयोगको अपेक्षा राखेर धेरै टाढादेखि उहाँ काठमाडौँसम्म आउनु भएको छ म पनि बाँच्छु कि मलाई पनि बचाउँछन् कि मैले पनि नयाँ जिन्दगी पाउँछु कि भन्ने आशले यहाँसम्म आउनुभएको छ सुरुमै भन्न चाहन्छौँ तपाईँहरूलाई मुठी खोलिदिनुहोस् उहाँको लागि हामी पनि सक्दो सहयोग गर्नेछौँ सक्दो सहयोग उहाँहरूको लागि खोज्नेछौँ तपाईँहरू पनि सहयोग गरिदिनुहोस् एक एक रुपियाँ जम्मा गरेर भए पनि उहाँको जिन्दगी बचाइदिनुहोस् जो तपाईँ हामीमा एउटा आशा बोकेर आउनुभएको छ उहाँको यो आशालाई पक्कै पनि तपाईँहरूले निराशा पार्नुहुन्न र हामी पनि निराशा पार्दैनौँ दर्शक महानुभावहरू धेरै मिडियाहरूलाई गुहारेपछि कसैले साथ नदिएपछि अन्तिममा उहाँ हामीसँग आउनुभएको छ उहाँको दुःख पीडाका कुराहरू हामी तपाईँहरूको माझमा राखिरहेका छौँ यो भिडियो हेरेर साथ दिनुहोला सके सहयोग गर्नुहोला नसके यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि उहाँको दुःख सुन्ने व्यक्तिको नजामा पुगोस्
दर्शक महानुभावहरू यही भन्न चाहन्छु, सुन्नुहोस् उहाँको दुःखको कुरा। मेरो नाम भनेको वर्षा गौतम हो, म अहिले हाल 24 वर्षको भएँ। म बिमारी परेको 16 महिना जति भयो, म पोहोर साउनदेखि थल परे हो बाबु जन्मिने क्रममा। एकदम सास फेर्न गाह्रो हुने, त्यसको लागि ट्रिटमेन्टको लागि जाँदाखेरि चाहिँ सरहरूले चाहिँ फोक्सो ड्यामेज छ भन्नुभयो। त्यतिखेरसम्म मैले हस्पिटलमै इलाज गराएँ, भरतपुरमै इलाज गराएँ, आइसियुमै बसेर लगभग 1.5 महिना जति म आइसियुमै बसेर उपचार गरेँ। त्यहाँ गर्दै जाँदाखेरि मेरो उपचार सम्भव हुन सकेन, आजसम्म म राम्रो ठाउँमा मैले उपचार गर्न पनि सकेन, किनकि मेरो आर्थिक अवस्था एकदम कमजोर छ। काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ? काठमाडौँ आएको आज म 4 दिन भयो। कसरी आइपुग्नुभयो काठमाडौँ? म चाहिँ काठमाडौँ चाहिँ हाम्रो कमला दिदी मार्फत म काठमाडौँ आइसकेँ। त्यही भएर मैले सम्पूर्णलाई के भन्न चाहन्छु भने, भन्नु त म कसोमुखा भनौँ, मलाई कतिले त तर राम्री छेस धन्दा गरेर त उपचार अगाडि बढा पनि भन्नुभयो, म यो अवस्थामा धन्दा गर्न जान पनि म सकेन। कतिले त मलाई जन्म दिएको छोरा 15 महिनाको दुधै बालक बेचेर 2 करोडमा बेचेर इलाज गर पनि भन्नुभयो, त्यो पनि म कदम चाल्न सकेन। आफूले आफूले सम्हाल्नुहोस् होइन, दुःख सबैलाई हुन्छ, त्योभन्दा धेरै दुःख अहिले हामीले तपाईँलाई देखिरहेका छौँ। त्यस करिममा जाँदाखेरि मैले मिडिया सरहरूलाई धेरैलाई कन्ट्याक्ट गरेँ, मलाई दुनियाँले त्यसो भन्दाखेरि म एकचोटि मिडियामा जानु भएँ, सायद मेरो उद्धार हुन्थ्यो कि भनेर मैले लगभग मैले धेरै मिडियालाई कन्ट्याक्ट गरेँ। मैले भाग्य सरलाई म 50 चोटि फोन गरेँ, उहाँले कल रिसिभ गर्नु भएन, अनि उहाँलाई मैले भाइबरमा सेभ गरेर भाइबरमा सरलाई फोन गर्दा फेरि सरलाई फोन गर्दाखेरि सरले फोन उठाउनु भयो, अनि के भन्नुभयो डाइरेक्ट मलाई भनेपछि घरिघरि मलाई फोन किन गरेको, म कुन मिटिङमा छु, बिजी छु भनेर। अनि मैले के भने सर प्लिज, म रुँदै भने म 14 महिनामा फोन गरेको उहाँलाई, सर प्लिज एकचोटि मेरो कुरा त सुनिदिनु। हजुर हजुर, मैले 14 महिनामा फोन गरेको, सर एकचोटि मेरो प्लिज कुरा सुन्नु न भनेर सरलाई भन्दाखेरि सरले चाहिँ ल छिटो आफ्नो कुराहरू राख्न, म तपाईँसँग बोल्न टाइम छैन भन्नुभयो। अनि मैले भने सर म धेरै गाह्रोमा छु, एकचोटि तपाईँ म भएको ठाउँमा आइदिनु न सर, तपाईँ आउनुभयो भने मेरो जीवन बाँच्न सक्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने 6 महिना पहिले नाम टिपाउनु पर्ने जस्तो कुरा गर्नुभयो। अनि मैले उहाँलाई छोडेर मैले भाइबरू उहाँलाई म्यासेज पनि लेखेर पठाएँ, म म्यासेज पनि देखाउन सक्छु अलरेडी मेरो मोबाइलमै मैले राखिरहेको छु। अनि मैले शिशिर सरलाई फोन गरेँ, शिशिर सरलाई फोन गरेर भने सरले चाहिँ कल रिसिभ गर्नुभयो, अनि के भन्नुभयो भनेपछि धुर्म सुन्तली फाउन्डेसनमा आउनुपर्नेछ, यदि त्यहाँ आयो भने हामी भेट्छौँ, नआयो भने हामी यो कोरोनाको बेला हामीले केही गर्न सक्दैनौँ, यस्तो केस हामीले अगाडि बढाएकै छैनौँ भन्नुभयो। त्यसपछि मैले भने त मिडिया त मैले सबैलाई फोन गरेँ, भोजराज सरलाई पनि मैले फोन गरेको, फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने म गाउँमा छु, कोरोना हल भएपछि म आउँछु भन्नुभयो। आज 6-7 महिना बितिसक्यो, म मिडियाकै प्रति छ, म बस्दा बस्दै न म अगाडि बढ्नु सकेँ, न म मर्नु सकेँ, मैले केही गर्न सकेपछि तपाईँलाई दुःख परेको बेलामा मिडियाले पनि साथ दिएन, दिनु भएन, मिडिया कर्मीले मलाई साथ दिनु भएन। मैले यतिसम्म सोचेको थिएँ कि मिडिया आउँछ सायद म बाँच्छु होला भन्ने सोचेँ, उहाँहरूले कसैले मलाई टेर्नु भएन। मैले इन्द्रेणीमा पनि फोन गरेँ, म रुँदै फोन गरेँ, अनि इन्द्रेणीमा फोन गर्दा सरले के भन्नु भनेपछि नाम टिपाएर राख्नु, जहिले पालो आउँछ हामीले त्यहीले बोलाउँछौँ भनेर भन्नुभयो। म आज इन्द्रेणीमा नाम टिपाएको पनि मैले 3 महिना बितिसकेँ, आज म काठमाडौँ आएर मैले इन्द्रेणीको सरलाई फोन गर्दा फेरि उहाँले के भन्नुभयो भनेपछि तिहार पछाडि मात्रै पालो पर्छ भन्नुभयो। मलाई साह्रै घरिघरि मलाई साह्रै गाह्रो हुन्छ, म नाकमुखदेखि हिजो पनि मलाई मुखदेखि कुन भमिट भयो, अहिले मलाई उहाँहरूको आवश्यक छ, उहाँहरूले तिहार पछाडि भनिदिनुहुन्छ, कसैले 3 महिना पछाडि भनिदिनुहुन्छ, कसैले 6 महिना पछाडि। मैले मिडियाको पनि मैले साथ पाउन सकेन, मेरो होइन म हुने गानी हुन्थेँ र मेरो आर्थिक अवस्था हुन्थ्यो भने किन मैले मिडिया खोज्थेँ, किन म रुँदै हिँड्थेँ र म आज अवश्य केही नभएर त म बाटोमा निस्केर रुन बाध्य भएर मैले उहाँलाई खोजेको हो। तर कसैले पनि टेर्नु भएन कि सर, कसैले पनि आफूले सम्हाल्नुहोस् होइन, तपाईँलाई धेरै दुःख परेको छ, यतिखेर तपाईँलाई मिडियादेखि लिएर कसैले पनि साथ दिनु भएन, यो तपाईँको आवाज हाम्रो 3 करोड नेपाली जनताले सबैले सुनिरहनु भएको छ, तपाईँको दुःख बुझिरहनु भएको छ, तपाईँको लागि पक्कै पनि उहाँहरूले पक्कै पनि मुठी खोल्नुहुन्छ र सहयोग गर्नुहुन्छ र तपाईँको जिन्दगी बचाउनुहुन्छ भन्ने हामी पनि एकदमै आशावादी छौँ।
आफूले आफूलाई सम्हाल्नुहोस् तपाईँ, म अलिकति यता जोडिन चाहन्छु। हजुरको नाम भन्नुहोस् न। नमस्कार, मेरो नाम कमला परियार, कमला परियार प्रेरणा, मेरो घर गुल्मी हो। हामी उनी र म हजुरले चाहिँ उहाँलाई कसरी भेट्नुभयो? म यही फेसबुकद्वारै भेटेको उहाँलाई। मैले विगत एक वर्षदेखि मैले बिमारीहरूको हस्पिटलमा ट्रिटमेन्टको क्रममा चाहिँ म धेरै बिमारीहरूसँग समन्वय हुँदै गर्दा उसको बारेमा पनि मलाई अरू कसैले पठाउनु भयो, म्यासेन्जरमै पठाउनु भयो र बहिनीको लागि हेल्प गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि मैले बहिनीलाई डाइरेक्ट कन्ट्याक्ट गरेँ के हो भनेर बुझ्दाखेरि बहिनीले चाहिँ आफ्नो कुरा सबै यसरी नै भनिन्, जसरी अहिले मिडियामा बोलिन् त्यसरी नै मलाई बहिनीले भन्दाखेरि मलाई साह्रै नै मन दुख्यो। त्यो कारणले गर्दा एउटा महिला त्यसमा पनि यो अवस्थामा मैले सुन्दाखेरि मलाई मन दुखेर मैले चाहिँ फेसबुकद्वारा केही साथीहरूलाई म अनुरोध गरेँ। अनुरोध गरिसकेपछि केही साथीहरूले मलाई केही रकम पनि कलेक्सन गरेर पठाउनु भयो र मेरो एकदम सम्मानीय सर चाहिँ हाम्रो लक्ष्मणजीले यो कुरामा मलाई धेरै सहयोग गर्नुभयो र बिचमा यो लकडाउन र कोरोनाको बिचमा चाहिँ नानी धेरै चपेटामा पऱ्यो, उसलाई उसको बच्चालाई दुध खुवाउने पैसा पनि भएन, खाना खाने पैसा पनि भएन भनेर जब ऊ पटक पटक रुन थाल्यो त्यसपछि त्यही चितवनबाटै 20,000 रुपियाँ उपलब्ध भयो लक्ष्मणजीको मार्फत। अनि त्यसबाट चाहिँ बहिनीले न्युट्रलाइजर मेसिन अनि केही मेडिसिन र बच्चालाई दुध खुवाउनलाई पैसा भयो। त्यही क्रममा मैले मलेसियामा रहेका केही साथीहरूलाई धेरै विनम्र अनुरोध गरेँ अनि उहाँहरूले चाहिँ मलाई 72,000 मलाई पैसा उहाँहरूले पठाउनु भयो अनि त्यही पैसा लिएर म काठमाडौँमा यो बहिनीको उपचारको लागि आज 4 दिनदेखि भौँतारिरहेको छु। तर राम्रो हस्पिटल पनि अहिले भेट्न सकिरहेको छैनौँ हामीसँग। भइसकेपछि अहिलेसम्म उहाँलाई हस्पिटलमा लिएर जानु भएको छ? हस्पिटलमा लिएर गएको, अस्ति वीर हस्पिटलमा लयौँ। उसलाई चितवनले रिफर गरेको 6 महिना अगाडि, अनि 6 महिना अगाडि आउनलाई हामीसँग पैसा थिएन र 6 महिना अगाडि मलाई पनि जानकारी भएको थिएन। अनि त्यस्तो भइसकेपछि हामीलाई 6 महिना पछाडि मात्र पैसा कलेक्सन भयो अनि अहिले आउँदै गर्दा रिफर भएको वीरमा वीरले चाहिँ मैले सक्दैन नै भनेर डक्टरले हामीलाई पठाउनु भयो टिचिङमा। टिचिङमा पठाउँदाखेरि अलिकति उहाँहरूसँग पनि हामी जान सकेनौँ, सर डक्टरसँग भेट्न सकिरहेको छैनौँ किनभने उसको फोक्सोको प्रब्लम हो। फोक्सोको प्रब्लमको डक्टरहरू अहिले हुनुहुन्न, 1 हप्ता कुर्नुहोस् भन्नुहुन्छ। 1 हप्तासम्म हामीसँग खाना बस्नको लागि पैसा पनि छैन, हामी होटेलमा बसिरहेका छौँ, अलिकति गाह्रो पनि छ। नानुलाई अक्सिजन बिना बस्न सक्दैन, नेपोलाइजर नलगाएसम्म ऊ बस्न सक्दैन, मुखबाट ब्लड निरन्तर गइरहेको छ र अलिकति गाह्रो चाहिँ भएको छ हामीलाई सर। भनिसकेपछि चितवनबाट हस्पिटलबाट तपाईँहरूलाई यता रिफर गरिदिनु भएको? हजुर, चितवनबाट हामीलाई यता रिफर गरे। त्यहाँ चाहिँ के भयो, यो उपचार सफल हुन नसकेको? यो उपचार सफल हुन सकेको छैन नै भन्छ उहाँ। उनलाई चाहिँ फोक्सो नै फेर्नुपर्ने भनेको छ। फोक्सो फेर्नलाई उसलाई मोटो रकम लाग्ने र उसको पारिवारिक स्थिति हेर्दाखेरि धेरै नै नाजुक छ। उनी गुल्मीदेखि गुल्मीमा अलिकति चिसो भएको कारणले गर्दा उनी चितवनमा बसिरहेकी छिन्, अरूको कोठा भाडा गरेर र त्यहाँ बस्दै गर्दा पनि उनलाई खानाको लागि विभिन्न कुराको समस्या छ। उहाँको हस्बेन्डले चाहिँ गाडी चलाउने काम गर्नुहुन्छ र त्यति भने जति पैसा पनि हुँदैन, स्वयं आफू पनि बिमारी हुनुहुन्छ उहाँ र उसको एउटा 7 वर्षको छोरी, एउटा बाबु चाहिँ 15 महिनाको। त्यो सुत्केरी अवस्थामा हस्पिटलमै ऊ बिमारी भयो 4 दिनको दिन। अब त्यो 4 दिनको दिन के कारणले बिमारी भयो कि त अब त्यो हस्पिटलको लापरवाही हो या अरू केही हो हामी त्यो पनि बुझ्न सकेनौँ। ऊ बिमारी हुँदै गर्दा अहिले 15 महिनासम्म पनि उसको लागि उपचारको लागि केही पनि अगाडि पहल बढेको छैन सर। उहाँहरूको जीवनमा तपाईँ त एउटा भगवान्को रूप लिएर आउनुभयो, उहाँहरूलाई यति टाढासम्म उपचारको लागि तपाईँले यहाँसम्म ल्याउनुभयो, त्यसको लागि हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा के भन्न चाहन्छौँ भन्दाखेरि दर्शक महानुभावहरू तपाईँहरूले सुनिरहनु भएको छ, उहाँले जति कुरा बोल्नुभयो तपाईँहरूले सुनिरहनु भएको छ, यस्तो अवस्थामा उहाँलाई सहयोग गर्नुपर्ने ठाउँमा शरीर बेच भन्ने खालको कुराहरू गर्ने त्यो मान्छेहरू कस्ता, त्यस्तो मान्छेहरूलाई त्यस्तो व्यक्तिहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? उहाँलाई यस्तो दुःख परेको छ, यतिखेर उहाँलाई जहाँबाट भए पनि आफूले सक्दो उहाँलाई सहयोग गरेर उहाँको जीवन बचाउनु पर्ने बेलामा उहाँलाई नानाभाती कुरा गरेर नराम्रा कुराहरू गर्ने र मिडियाका साथीहरूले पनि 3 महिना अगाडि नाम लेखाउनु पर्ने, कसैले पालो आएपछि तिहारपछि पालो आइसकेपछि मात्र बोलाउने भन्ने कुरा गर्दाखेरि कति चित्त दुख्छ होला। मान्छेको जीवन भनेको भगवान्ले दिएको एउटा फुल हो, त्यो फुललाई गोरमेल गर्नुपर्छ, पानी हाल्नुपर्छ, अहिले पानी हाल्ने अवस्थामा पनि उहाँ हुनुहुन्न, यतिखेर पर्खेर बस्न सक्दैन किनकि त्यो फुल पक्कै पनि
सुकेर जान्छ। यतिखेर उहाँलाई सहयोगको जरुरी छ। तर यस्तो बेलामा उहाँलाई नाना भाते कुरा गर्ने त्यस्ता नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? आफूले आफूलाई सम्हाल्नुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ। हामी पनि पक्कै पनि कतै न कतैबाट हामी पनि सहयोग जुटाएर सहयोग गर्नेछौँ, तपाईँलाई सहयोग लिएर आउनेछौँ। म अलिकति हाम्रो सरसँग जोडिन चाहन्छु। हजुरको नाम भन्नुहोस् त। नमस्ते, मेरो नाम अजीप गौतम, म बिमारीको श्रीमान। अनि बिमारी हुनुभएको कति भयो ठ्याक्कै? यो पोहोर साउनको 3 गते मेरो छोरा जन्मेको हो। अनि छोरा जन्मेको हाम्रो 4 दिनका दिन डिस्चार्ज भयो। अनि डिस्चार्ज भएपछि हामी घर गयो कोठामा। अनि कोठामा गएको 2 दिनपछि 81 ज्वरो आउने अनि काँसो लाग्ने भयो। अनि अपरेसन गरेको थियो। अपरेसनले गर्दाखेरि त्यो काँसोले गर्दा टाँका फुट्ने सम्भावना भयो। अनि हामी सामान्य हस्पिटलमा देखाएका थियौँ। अनि उहाँले भन्नुभयो जहाँ अपरेसन गरेको त्यहीँ लैजानुहोस्, यहाँबाट हुन सक्दैन भन्नुभयो। अनि हामीले जहाँ अपरेसन गरेको थियो हामीले चितवनको सरकारी हस्पिटलमा लगाएका थियौँ। अनि सरकारी हस्पिटल चितवन भरतपुर हस्पिटल हजुर। अनि उहाँले सिधै आइसियुमा राखिदिनु भयो। अनि हामीले 31 दिन आइसियुमा राख्यौँ। हाम्रो पैसा नि 4-5 लाख रुपियाँ उतै भइयो। अनि हाम्रो 20 को 19 भएन। अनि हामीले घरमा अक्सिजन र एउटा मेसिनको साथ हामीले घरमा राख्यौँ। अनि बाहिर लैजानलाई नि हाम्रो आर्थिक स्थिति भएन। अनि यसको क्रममा अब जागिर पनि मैले छोडेर बस्नु पऱ्यो। त्यही माथि हाम्रो लकडाउन लगाइदियो, झन्भन्दा झन् गाह्रो भयो। अब मेरो 7 वर्षको छोरी छ, अहिले 15 महिनाको छोरा छ। अनि आमाको दुध 1 दिन पनि खाएको छैन बाबुले। अनि दुधलाई नि एकदम गाह्रो भयो। अनि यस्तै यस्तै गर्दा गर्दै अहिले दिदीको साथले यहाँसम्म आएको। छोराछोरीलाई चाहिँ गाउँमै राख्नु भएको छ कि सँगै लिएर आउनु? सँगै ल्याए। अहिले त उतै चितानमै छन्। अनि अहिले यहाँ चाहिँ ल्याएको छैन। भनिसकेपछि अहिले उपचार हुन्छ कि भनेर के आशा बोकेर काठमाडौँसम्म आइपुग्नु भएको छ? हजुर। कुन होटलमा बसिरहनु भएको छ अहिले? खै म त त्यति घुमेको पनि छैन, त्यति थाहा पनि हुँदैन। उता होटलमा बसेको मलाई त्यति यहाँको बारेमा त्यति थाहा छैन। अब यस्तो दुःख परेको छ तपाईँहरूलाई होइन, अब त्यत्रो पैसा उता पनि सकाइसक्नु भएको छ होइन, अब यता अहिलेसम्म अब डक्टरहरूसँग पक्कै पनि एउटा हस्पिटलमा गएर सल्लाह सुझाव त लिनुभएको होला होइन, के छ कति पैसा लाग्छ अनि उपचार सफल हुन्छ के भन्नुभएको छ डक्टरहरू? अब वीर हस्पिटलले सक्दिनँ भन्नुभयो। अनि हामीलाई टिचिङमा पठाइदिनु भएको हो। टिचिङमा पनि अहिले यो कोरोनाको समयले गर्दाखेरि हप्तामा 1 चोटि मात्र पर्दो रहेछ डक्टरहरूको पालो। अनि अब सरले भन्नुभयो 1 हप्तामा पालो पर्छ, 1 हप्तापछि बल्ल भेट्न सकिन्छ उहाँलाई, अहिले सकिँदैन भन्नुभयो। अनि हामीले कुनै कन्ट्याक्ट मार्फत हामीले प्राइभेट हस्पिटलहरूमा बाहिर कुनै फार्मेसीहरूमा भेट्न सकिन्छ त भन्दाखेरि उहाँले हाम्रो यो हस्पिटलको मात्रै जिम्मा हो, हामीले बाहिरको कन्ट्याक्ट दिन सक्दैनौँ भन्नुभयो उहाँले पनि आज। दर्शक मानवहरू, उहाँहरूको कुरा तपाईँहरूले सुनिरहनु भएको छ। यस्तो दुःख परेको बेलामा उहाँ जुन बिमारी अवस्थामा हुनुहुन्छ, चाँडोभन्दा चाँडो उहाँको उपचार हुनुपर्ने बेलामा डक्टरले कहिले 1 हप्तापछि पालो आउने त कसैले के भन्ने, कसैले के भन्ने, यो कुरा सुन्दाखेरि नेपाली हुनुमा गर्व होइन कि नेपाली हुनुमा धिक्कार जस्तो पनि लाग्छ हामीलाई पनि। जहाँसम्म लाग्छ तपाईँहरूले पनि पक्कै पनि उहाँको लागि, उहाँको दुःख हेरेर, उहाँहरूलाई हेरेर पक्कै पनि मुठी खोलिदिनुहुन्छ। हामी पनि प्रयास गर्नेछौँ, हामी पनि उहाँहरूको लागि सहयोग जुटाउनुको लागि हामी पनि अघि बढ्नेछौँ। तपाईँहरूले पनि पक्कै पनि ठुलो मन गरेर मुठी खोलिदिनुहुनेछ, उहाँहरूको लागि सहयोग गरिदिनुहुनेछ भन्ने हामीलाई आशा छ। म अलिकति तपाईँसँगै जोडिन चाहन्छु। कुन अहिले होटलमा बसिरहनु भएको छ? हजुर हजुर। कुन होटलमा बसिरहनु भएको छ? हामी टिचिङ अगाडिकै होटलमा बसिरहेको छौँ, गुलमेली होटलमा। त्यहाँको खर्च चाहिँ कसरी मेन्टेन भइरहेको छ? यस्तो छ सर, अब त्यही केही रकम बाहिरबाट आएको थियो जुन मलाई हाम्रो मलेसियाबाट हरिको तामे सर र सुमन अछामी सरले चाहिँ ठुलो हेल्प गर्नुभएको छ, उहाँहरूबाटै आएको रकमले हामी म्यानेज गरिरहेछौँ सर पैसा। त्यही भनिसकेपछि अब भोलिका दिनमा अब जस्तो भनौँ न केही त केही सोचिरहनु भएको होला, अब यताबाट अब सहयोग पक्कै पनि आउँला, केही दिन ढिलो होला होइन, त्यो अलिकति ढिलो हुनसक्छ, अब त्यो दुःख सबैलाई छ,
अहिले भनेको यो कोभिड-19 ले गर्दाखेरि सबै त्रास छाएको बेलामा, दुःख सबैलाई परिरहेको बेलामा, त्यो पनि दसैँको बेलामा हैन, तुरुन्तै सहयोग नआउन पनि सक्छ, अलिकति ढिलो हुन पनि सक्छ, त्यस्तो बेलामा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भनेर के सोचिरहनु भएको छ? यस्तो छ सर, उसको चाहना पहिलेदेखि कसरी रोयो भने मसँग धेरै कुरा त मिडियामा बोली पनि सके हो। उसले मलाई के भनेको थियो भने, दिदी म बाँचु नबाँचु सम्भव त म बाँच्ने सम्भावना छैन, एकचोटि मलाई काठमाडौँमा लगेर हजुरले मलाई हस्पिटल त्यहाँको मात्र भए पनि देखाइदिनुहोस् न, म बाँच्ने आशा राख्छु कि भनेर ऊ पटक पटक मसँग रोएको कारणले गर्दा मैले केही साथीलाई नर्मली फेसबुकबाट साथीबाट जोडेर मात्रै सर प्लिज हेल्प गर्नुहोस् न भनेर साथीहरूले मलाई त्यत्रो रकम अलिक सहयोग गरिसकेपछि उसलाई यहाँ ल्याउन म सफल भएँ। बाँकी सहयोग यही मिडियाद्वारा अलिकति केही सहयोगको पहलहरू हुन्छ कि भनेर नै काठमाडौँ आएको छौँ हामी। दर्शक महानुभावहरू, मैले थोरै कुरा यहाँनिर जोड्न चाहेँ। अघि यहाँ बहिनीले भन्नुभएको थियो, मैले म्यासेज गरेँ, म्यासेज गर्दाखेरि पनि कुनै रिप्लाई भएन, फोन गर्दाखेरि पनि केही भएन। उहाँलाई उपचारको जरुरी छ अहिले, एकदम छिटोभन्दा छिटो उहाँको उपचार गर्नुपर्ने बेलामा चाहिँ मिडियाका साथीहरूले धेरैले चाहिँ उहाँलाई कुराएर राखेको पनि कुरा बुझ्यो, र उहाँले सबै मिडियाहरूको जो जसलाई उहाँले कल गर्नुभएको थियो उहाँले सबैको नाम भनिसक्नुभयो। त्यो नामहरू सुन्दाखेरि, किनकि 3 करोड जनताको तारा हुनुहुन्छ उहाँहरू, उज्यालो दिने, रोशनी छाउने जता पनि उहाँहरू एउटा तारा हुनुहुन्छ, उहाँहरूको नाम लिँदाखेरि तपाईँलाई नराम्रो लाग्न सक्छ, हो या होइन, फसाउनु खोजिएको हो कि भन्ने जस्तो पनि तपाईँहरूलाई लाग्न सक्छ। त्यस कारणले चाहिँ म उहाँकै मुखबाट सुन्न चाहन्छु, र त्यो प्रमाण उहाँलाई नै म देखाउन भनेर म आग्रह गर्न चाहन्छु। हजुरले कसलाई मेसेज गर्नुभएको? म त्यहाँ त्यति पढाइ लेखा पनि छैन है, यो म्यासेज लेख्दा पनि मैले अरू कसैलाई, म पढेको छैन, म एक क्लास पढेको छैन, यो म्यासेज मैले भाग्य सरलाई पढाउँदा पनि मैले अरू कसैलाई गुहारेर मैले उहाँलाई लेखेको म्यासेज हो। तर अहिले मैले भाइबाट चलाएको छैन, नम्बर चाहिँ भाग्य सरकै हो। ल हेर्नुहोस् अब मैले भाग्य सरलाई के लेखेको छु, पढ्न जान्ने मान्छेले पढेर सुनाइदिनुहोस्। अनि दिदी पढेर हजुरको नाम फोक्सो पीडित होइन, हजुरको नाम चाहिँ लक्ष्मण चौला। दर्शक महानुभावहरू, जुन भागे सरलाई गर्नुभएको म्यासेज थियो, उहाँलाई अलिकति पढ्न नआएको कारणले गर्दाखेरि हाम्रो लक्ष्मण सरले पढ्दै हुनुहुन्छ, के लेखेको रहेछ सुनाइदिनुहोस्। फोक्सो रोग पीडित बहिनीले भाग्य नेउपानेज्यूलाई पनि धेरै पटक कन्ट्याक्ट गर्नुभयो, उहाँले 6 महिना अगाडिदेखि बुक गर्नुपर्छ अनि मात्रै हामी तपाईँको समस्यालाई चाहिँ उजागर गर्नेछौँ भनेर भन्नुभयो, र त्यसपछि उहाँले यो म्यासेज पनि आफ्नो तरिकाले लेख्न नसक्ने भएको कारणले गर्दा कोही कसैलाई लेख्न लगाउनु भएको थियो र यसरी लेख्नुभएको थियो। हजुर दादा नमस्कार, म गैँडाकोट चितवनदेखि हो, म हजुरलाई भेट्न चाहन्छु, प्लिज यो हेर्नुहुन्छ भने यो नम्बरमा कल गरिदिनु हुन अनुरोध गर्दछु भनेर बहिनीले भाग्यजीलाई गरेको म्यासेजको व्यवस्था भयो, र 6 महिना अगाडिदेखि बुक गर्नुपर्छ भनेर चाहिँ उहाँले दिनुभएको जवाब चाहिँ उहाँले भाइबरमा छ भन्नुभयो, तर यसमा चाहिँ यो म्यासेज छ जुन म्यासेज तपाईँहरूले हेर्न सक्नुहुन्छ। अप्ठ्यारो परेको बेलामा तपाईँहरू सहयोग गरिदिनुहोस्, किनकि उहाँको सारा सम्पत्ति बेचेर पनि उपचार गर्न उहाँको सम्पत्तिले नथ्याक्ने त्यति ठुलो रोग लागेको कारणले गर्दा सम्पूर्ण दर्शकवृन्दहरू र यो अनलाइन टेलिभिजनका आदरणीय मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, र यो मोबाइलमा अनि बहिनी दिन चाहन्छु। दर्शक महानुभावहरू, जुन उहाँले म्यासेज लेख्नु भएको थियो भाग्य नेउपाने सरलाई, त्यो सुनिसक्नुभयो, र अर्को कुरा के छ भन्नुपर्दाखेरि हामी पनि आग्रह गर्न चाहन्छौँ, भाग्य नेउपाने सर हजुरलाई पक्कै पनि उहाँले म्यासेज गर्नुभएको थियो होला, उहाँले जुन म्यासेज देखाउनु भयो तपाईँको मोबाइलमा पक्कै पनि त्यो म्यासेज आएको होला, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, उहाँ एकदम पीडित हुनुहुन्छ, उहाँको लागि पनि तपाईँ जसरी पनि आइदिनु होला, किनकि तपाईँ भनेको 3 करोड जनता नेपालीको तारा हुनुहुन्छ। तपाईँलाई यति आग्रह गर्दाखेरि पनि तपाईँ किन आउनु सक्नु भएन? पक्कै पनि तपाईँ त्यतिखेर कुनै बिजी अवस्थामा, कुनै अब आफ्नो काममा हुनुहुन्थ्यो होला, तर पनि तपाईँले देखिसक्नुभयो उहाँ कति पीडित हुनुहुन्छ, एकचोटि पक्कै पनि आइदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। बहिनीतर्फ हामी जोडिन चाहन्छौँ, आफूले आफूलाई सम्हाल्नुहोस्, हेर्नुहोस् होइन, पक्कै पनि तपाईँको उपचार हुन्छ, सफल हुन्छ, हामी पनि साथ दिन्छौँ तपाईँलाई होइन। जुन यो भिडियो हेरेर बस्नुभएका, जुन देश विदेशदेखि हेरेर बस्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनी के भन्न चाहन्छु भने, प्लिज मेरो छोरीको मुख हेरेर भए पनि मलाई बाँच्नु र धेरै छ,
किनकि मेरो चचोरीलाई मैले धेरै पाठ सिकाउनु छ. आज 15 महिनाको दुध खाने बाबु छ, न मैले त्यसलाई दुध खिलाएर म त्यसको इच्छा पुरा गर्न सकेँ. जति जति सक्नुहुन्छ मेरो लागि सहयोग गरिदिनु होला. अनि तपाईँहरूले सहयोग गरिदिनु भयो भने म इलाजको लागि अगाडि बढ्न सक्छु. इलाजको लागि अगाडि बढ्नको लागि मसँग पैसा छैन. जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग गरिदिनुहोस् भन्न चाहन्छु. मैले के पनि भन्न चाहन्छु नि, मेरो यो पीडा देखेर जसलाई मेरो घर फ्यामिलीभित्र जसलाई नाटक लाग्छ नि, उहाँहरूलाई नाटक लाग्छ भने तपाईँहरूले सहयोग गर्न त केही सक्नु भएन. तर बाहिरबाट तैँले यस्तो नाटक गरिस् उस्तो नाटक गरिस् भनेर चाहिँ मेन्टली टर्चर चाहिँ नदिनु होला भन्न पनि चाहन्छु मैले. दर्शकहरू उहाँहरूको लागि पक्कै पनि मुठी खोलिदिनुहुन्छ भन्ने आशामा छौँ हामी पनि. हामी पनि सहयोग गर्नेछौँ, हामी पनि यही सहयोगको लागि जुट्नेछौँ. किनकि कसैको अगाडि मिडियामा आएर 3 करोड जनताको अगाडि कसैलाई हात फैलाउन कसैलाई पनि त्यो रहर हुँदैन, एउटा बाध्यता हो. तपाईँहरूको अगाडि केही आशा लिएर आशा बोकेर तपाईँहरूको माझमा उहाँले जुन हात फैलाइरहनु भएको छ, उहाँको छोराछोरीको अझै पनि केही सपना पुरा गर्छु भनेर उहाँले जुन सोचिरहनु भएको छ त्यो सपना अवश्य पनि हामीले पुरा गरिदिनुपर्छ. दर्शक महानुभावहरू, हजुर के भन्न चाहनुहुन्छ? म के भन्छु भने, पहिला त मैले जुन नानुलाई रकम बाहिरदेखि आएको छ उनलाई चाहिँ म यो मिडियाको अगाडि मैले उनलाई पैसा दिन चाहन्छु. र बाँकी अरू हजुरहरूको सपोर्ट बिना नानीलाई उपचार सम्भव छैन, किनभने एकपट्टिको फोक्सो खुबै ड्यामेज भएको छ भनेर डक्टरले भनेको छ, अर्कोपट्टि आधी इन्फेक्सन भएको छ, सर्जरी बिना अप्ठ्यारो छ भनेर अस्ति डक्टरसँग राम्रै कुरा पनि बुझिसकेको छ. सम्भवतः हामी अलिकति मोटो रकम लाग्ने भएको कारणले गर्दा हामीलाई सहयोग बिना केही पनि गर्न नसक्ने अवस्था भएको कारण कति लाग्छ भन्नुभएको छ डक्टरले? एक्ज्याक्ट यति चाहिँ भन्नु भएन, उसलाई त्यो अपरेसन बिना सक्सेस छैन भन्नुभएको छ. अपरेसन गर्नुपर्छ हजुर, अपरेसन भनिसकेपछि कति लाग्छ के लाग्छ त्यो चाहिँ भन्नुभएको छैन. नेपालमा छ सम्भव या छैन त्यो पनि उहाँहरूले भन्नुभएको छैन हामीलाई. भनिसकेपछि अहिलेसम्म उहाँको नेपालमा उपचार सम्भव होला अथवा नहोला त्यो पनि थाहा छैन. त्यो थाहा छैन अहिलेसम्म उठेको भन्ने. ए मलेसियादेखि नै 72,000 पठाउनु भयो साथीले. कसले पठाउनु? हरि गोतामे र सुमन अछामे सरले मलेसियादेखि उहाँहरूले केही रकम मलाई उठाएर पठाउनु भयो. बाँकी अरू देशहरूबाट कहीँबाट पनि आएको छैन. चितवनदेखि 20,000 लक्ष्मणजीको पहलमा गएको थियो. अरू चाहिँ त्यस्तो राहत आएको छैन सर. यही पैसाले नै हामी काठमाडौँ टिकेका छौँ. बाँकी सम्पूर्ण तपाईँहरूको सपोर्ट भयो भने वर्षाको उपचारको लागि हामी अगाडि बढ्न सक्नेछौँ. सँगै पनि हामी पनि सहयोग गर्नेछौँ र 3 करोड जनताले हेरेर बस्नु भएको छ. उहाँहरूले पनि पक्कै पनि उहाँहरूको लागि ठुलो मन गरेर चाहिँ आफूले खाएको एक कप चियाबाट पनि थोरै पैसा 1 रुपियाँ 2 रुपियाँ भएर भने पनि त्यसबाट छुटाएर उहाँको लागि पक्कै पनि सहयोग गर्नुहुन्छ भने हामी पनि आशामा छौँ. पैसा दिन्छु सर. मलेसियाबाट जुन सहयोग पठाइदिनु भएको थियो दुईजना सरहरूको नाम उहाँले लिनुभयो, नाम भनिदिनुहोस् न. हरि गोतामे र सुमन अछामे. हरि गोतामेज्यू र सुमन अछामेज्यूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद, किनकि तपाईँहरू उहाँको लागि एउटा भगवान्को रूपमा उपस्थित हुनुभयो, हजुरहरूले सहयोग गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद. यसरी नै हामी अरू यो भिडियो हेरेर बस्नुहुने हाम्रो दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छौँ, जति सक्नुहुन्छ तपाईँले धेरै धेरै सहयोग गर्नुपर्छ भन्ने छैन. एक एक रुपियाँ जम्मा गरेर उहाँलाई त्यो सहयोग नै लाखौँ रुपियाँ हुनेछ. एक एक रुपियाँ आफूले चिया खाने पैसाबाट निकालेर छुट्याएर उहाँको लागि सहयोग गरिदिनु भनेर हामी पनि आग्रह गर्न चाहन्छौँ. जुन सहयोग आज पाउनु भएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? हरि दादालाई र अनि सुमन आसामे दादालाई चाहिँ दसौँलाई जडी नमन गर्न चाहे, किनकि उहाँले आफूले सक्दो प्रयास गरेर सम्पूर्ण साथी जोडेर थोरै गरेर यति रकम मलाई पठाइदिनु भएको छ. उहाँलाई चाहिँ विशेष आग्रह गर्न चाहेँ, किनकि दादा मैले गर्दा तपाईँहरूले धेरै दुःख पाउनुभयो, आफ्नो जबमा पनि टाइम दिन पाउनु भएन होला, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु. तपाईँहरूलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु. अनि मेरो दुःख मेरो पीडा न्युजमा देखेर मलाई कोठामा गएर मेरो अवस्था मेरो बाबुको मेरो फ्यामिलीको अवस्था देखेर काठमाडौँबाटै सायद उहाँलाई फोन गरेर चितवनमा अनि सर जानुभयो, हाम्रो गुरु माधव
समितिको सर गएर चाहिँ यथार्थ कुरा बुझेर उहाँले कोठामै लगेर तिम्रो पीडा यस्तो रहेछ नानी भनेर 20,000 दिनुभएको थियो उहाँलाई पनि यहाँदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। जुन भागेश्वरलाई मैले ठ्याक्कै जोड्न चाहेँ, भागेश्वरलाई तपाईँले मेसेज गर्नुभयो, उहाँ उपस्थित हुनु भएन त्यतिखेर, पक्कै पनि उहाँ न कुनै काम आफ्नो सिलसिलामा अलिकति व्यस्ततामा हुनुहुन्थ्यो कि होइन, के भन्न चाहनुहुन्छ उहाँलाई? भाग्यश्वरलाई म के भन्न चाहन्छु भने मैले हजुरलाई धेरैचोटि कल गरेँ, तपाईँले चाहिँ 6 महिना पहिला बुक हुनुपर्छ भन्नुभयो, आज 6 महिना त के 7 महिना पनि बितिसक्यो हजुर मेरो कन्ट्याक्टमा पनि आउनु भएन, तपाईँले त्यति भनिसकेपछि म हजुरको कन्ट्याक्टमा पनि म गएन सर, एकचोटि हजुरले यहाँ मार्फत मलाई हेर्दै हुनुहुन्छ अनि प्लिज जसरी भए पनि मलाई भेट्नुहोला भन्न चाहन्छु, किनकि तपाईँहरूको खाँचो छ अहिले मलाई, तपाईँहरूको खाँचो छ, सानसानो नानी बाबु छन्, म तिनीको लागि बाँच्नुपर्ने छ, तर म तपाईँहरूले साथ दिनु भएन भने, तपाईँहरूले मलाई अगाडि बढाउनु भएन भने म बाँच्न गाह्रो छ, त्यही भएर मैले 10 वटा जोडेर भाग्यश्वरलाई म आग्रह गर्न चाहन्छु एकचोटि मलाई भेट्नुहोला भन्न चाहन्छु मैले। भिडियो हेरिसकेपछि पक्कै पनि भाग्यश्वर पनि पक्कै पनि आउनुहुन्छ भन्ने हामीलाई पनि आशा छ र हामी पनि आग्रह गर्न चाहन्छौँ। यो दुःख पीडा जुन देखिरहनु भएको छ, अगाडिदेखि नै तपाईँलाई फोन सम्पर्क गरिरहनु भएको थियो, उहाँले मेसेज पनि गर्नुभएको थियो, यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँ आउनुहुन्छ भन्ने हामीलाई पनि आश छ। सर, जुन अहिले सहयोग मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने अब विदेशमा पनि अब अरूको जागिर गरेर अब केही रकमहरू सङ्कलन गरेर अब धेरै दुःखका साथ उहाँहरूले पठाउनु भएको छ, अनि यो पैसा हामीले सही ठाउँमा हामीले सदुपयोग गर्नेछौँ भन्न चाहन्छु। अनि म लास्टमा के भन्न चाहन्छु भने, अनि मेरो 7 वर्षको छोरी अनि 15 महिनाको छोरा छ, उनलाई आमाबाट कुरो हुनबाट बचाइदिनु होला भन्न चाहन्छु। सम्पूर्ण यो भिडियो हेर्नुहुने मित्रहरूलाई यही भन्न चाहन्छु मैले, उहाँहरूलाई आमाबाट टुरो हुन बचाइदिनु होला मेरा साना साना छोराछोरीलाई भन्न चाहन्छु मैले। तपाईँले साथ दिनुभएको छ, तपाईँले एउटा श्रीमानको भूमिका निर्वाह गरिरहनु भएको छ, यति यहाँसम्म तपाईँले साथ दिनुभएको छ, हाम्रो हजुरलाई पनि धेरै धेरै धन्यवाद, र यो सहयोगको लागि हामी पनि जुट्नेछौँ र उहाँको उपचार चाँडै हुन्छ भने आशा गर्दै आजको लागि हामी हजुरहरूबाट छुट्न चाहन्छौँ। नमस्कार।